हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्रीको सुवास, भक्तिको आभास। मंगलदीप मेरीगोल्ड पूजा अगरबत्ती। नमस्कार। आज 2081 साल असोज महिना नवदुर्गा भवानीको पूजा भइरहेको छ। आज महाअष्टमी महानवमी, आज शुक्रबारको दिन। म यो अमृत वचन परम पूज्य ब्रह्मज्ञानी श्री गुरुदेव डाक्टर क्षितिज चन्द्र चक्रवर्ती ज्यूद्वारा प्रदान गरिएको उपदेश, यो अमृत वचन पुस्तकबाट म वाचन गर्न जाँदैछु। यो धेरै दर्शकहरूले यो अमृत वचन भन्ने पुस्तक खोजिरहनु भएको थियो, कतिले यो पठाइदिनु भनेर भनिरहनु भएको थियो। यो अद्वैत संस्थामा उपलब्ध छ। डाक्टर क्षितिज चन्द्र चक्रवर्ती ज्यूद्वारा उपदेश गरिएको यो पुस्तकको सानो अंश म वाचन गर्न जाँदैछु। यहाँ शिष्य र श्री गुरुदेवको यो प्रश्न उत्तर, प्राय हामीले धेरै धर्मशास्त्रहरू, हाम्रो श्रीमद् भगवत गीतादेखि लिएर विभिन्न धर्मशास्त्रहरूमा चाहिँ यो जिज्ञासा र समाधान, शिष्य व्यवहारमा कसरी रहने, पैसाको उपयोग के हो, कर्तव्य के हो। श्री गुरुदेव भन्नुहुन्छ, सत्य व्यवहार गर्नु, आम्दानी हुने भए पनि झुट असत्यबाट नलिनु, आम्दानीको दशांश सत्कार्यमा लगाइदिनु, ठुलो पुण्य मिल्छ। सत्संग, सत्शास्त्रको सेवन गर्नु, कारण सत्संग र सत्शास्त्र जस्तो ठुलो अरू केही छैन। दान पुण्य तीर्थ व्रत सबैभन्दा सत्संग नै अत्यन्त लाभदायक छ। त्यसकारण बल गरेर पनि सत्संगमा बढ्नु, सत्संगबाट नै कर्तव्यको दृढता हुन्छ र विचारमा लागिरहन सकिन्छ। शिष्य विचार के को गर्ने र कसरी। श्री गुरुदेव भन्नुहुन्छ, केही नचिताई अफुर भइरहनु नै विचार हो। दृश्यलाई हटाइदिनु पहिलो अङ्ग हो। स्वतः अफुर भइरहनु दोस्रो अङ्ग हो। सदा अफुर भइरहने अभ्यास बढाउनु, त्यसो भए स्वरूपको स्वतः याद हुन्छ। दुःख भन्ने छँदै छैन। व्यर्थ चिताई दुखी भइरहन्छ। आफू स्वयं सदा प्रकाश स्वरूप हो, दुःख कहाँ। ईश्वरमा पूर्ण रूपले भरोसा राख्नु, अकल्याण कहिल्यै हुँदैन, कल्याण नै हुन्छ। उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ। तुलसीदास जस्तै ईश्वरमा भर पर्नु, गुरुमा पूर्ण श्रद्धा राख्नु। साक्षात् ईश्वर नै जानी अत्यन्त श्रद्धा राख्नु। ईश्वरको भरोसा र गुरुमा श्रद्धा राख्नाले नै म सुखी भएँ। म पहिले त्यस्तो थिएँ, केही थाहा थिएन। पशुपतिमा सदा जाने नियम थियो। सरकारी पोस्टको हुनाले सदा आउनलाई ब्रह्मचारी बाबाले मनाइ गर्नुभयो। कारण आफ्नो परिवार छ, सरकारी जागिरबाट छुटाइदेलान्, महिनाको 1-2 पटक आए भइहाल्छ भन्नुभयो। मैले विचार गरेँ, ईश्वर त हुनुहुन्छ, सबैलाई चलाउने उही ईश्वर हो। जागिर त छँदैछ, ईश्वरकै भरोसामा रही गुफालाई छाडिन, ब्रह्मचारी बाबालाई साक्षात् ईश्वर नै ठानी गुरुमा श्रद्धा राख्नाले नै मलाई फल प्राप्त भयो। यसरी सच्चा श्रद्धा भए फल प्राप्त हुन्छ। शिष्य हाम्रो मुख्य कर्तव्य के हो। श्री गुरुदेव, खान लाउन मात्र जन्मेको होइन, खान त पशुले पनि खाइरहेछ। यो जीवनको ठेगान छैन। खेती व्यापार चल्दै रहन्छ, चलिरहेको पनि छ, त्यसमा चिताइराख्नु पर्दैन। चिताएर हुने भए नेपालका राणा मिनिस्टरहरूले के छोडी जान मन गरेका थिए। ईश्वरको नीति विचित्र छ। ईश्वर भरोसा र गुरु श्रद्धाको फल। हेर, भैरव पहिले ब्रह्मचारी बाबालाई दुध ल्याइदिने सानो अबोध लड्का थियो, केही थाहा थिएन। ईश्वर तथा गुरुमा पूर्ण श्रद्धा तथा भरोसा राख्नाले नै अहिले वासिष्ठको व्याख्या गर्न सक्ने भयो।
उसलाई मसिनो कुरो थाहा छ, त्यति मसिनो कुरो अरूलाई थाहा हुनु दुर्लभ छ। तिमीहरूले सदा सत्सङ्ग गर्दै गर्नु, 1-1.5 वर्ष होइन, सदा सत्सङ्गमा लागिराख्नु, चलाइराख्नु, ठुलो पुण्य मिल्छ, चाँडै बोध हुन्छ। हेर खरदार लाल प्रसादमा कस्तो श्रद्धा र भक्ति हो। त्यस्तो अवस्थामा त्यस्तो श्रद्धा भक्ति हुनु दुर्लभ हो। उहाँमा अत्यन्त नै श्रद्धा थियो। शरीरमा धेरै कष्ट आइपरे पनि हाम्रो सत्सङ्ग छोड्नु भएन। उहाँले हाम्रो धेरै सेवा गर्नुभयो। शरीरमा मासु घट्नु बढ्नु भइरहन्छ। हाम्रो शरीर होइन, हाम्रो शरीर पनि छैन। शरीर मन बुद्धिको प्रकाशक जो भित्र बलिरहन्छ त्यो आफू हो, मलाई थाहा छ। शिष्य, योग र ज्ञान मार्गमा कुन सरल छ? श्री गुरुदेव, योग चान्चुन कुरा हो। योग ज्ञानमा पुर्याइदिने साधन हो। जस्तो तिमी नेपालबाट सिमरासम्म आउनु योग हो, सिमराबाट कलकत्ता आइपुग्नु ज्ञान हो। सिमरासम्म आएपछि कलकत्ता आउन सजिलो पर्छ। योग र भक्ति एकै हो। शिष्य, अफुर भई कसरी रहने? त्यसबाट के लाभ हुन्छ? श्री गुरुदेव, छिनछिनमा फुरण बन्द गरिदिनु। फुर्यो कि त विचार गर्नु, आफू के वस्तु हो, आफू प्रकाश वस्तु हो। सो याद गरे फुरण बन्द हुन्छ। नचाहिने किन फुराउनु? वशिष्ठ शङ्करले यही भन्नुभयो। फुर्नुबाट दुःख हुन्छ, फुर्नुको अन्त हुँदैन। त्यसो हुनाले आफूबाट अहम भन्ने वस्तुलाई निकाल अनि सच्चा आफू देखिन्छ। जस्तो घैँटाबाट मकै निकाले घैँटो खाली देखिन्छ, अनुभव हुन्छ। मकै ननिकालेसम्म खाली देखिँदैन। त्यस्तै अफुरण हुँदै हुँदै आफू भन्ने वस्तु थाहा हुन्छ। आफू भन्ने वस्तु जो हो त्यो व्यापक छ, टुकडा होइन। चिताउन छोड्नु नै जीवन मुक्ति हो। यो ठुलो कुरा हो। शास्त्रमा भनेको छ, नियम अनुसार दिनमा अफुर हुनमा बल गरेर पनि कोसिस गर्नु। अभ्यास नभए 4-6 दिन लागि फेरि फर्कन सक्छन्। सुसुप्तिमा अफुर भएबाट स्वत आनन्दको अनुभव हुन्छ। शिष्य, शास्त्रको विचार गर्नु र अफुर भइरहनुमा कुन लाभदायक छ? श्री गुरुदेव भन्नुहुन्छ, शास्त्रको विचार गर्नु नै अफुरको दृढता गर्नु हो। दिनमा एक समय नियम अनुसार यति समय म संसार फुराउँदिन, चिताउँदिन भनी दृढता गरी समय लिनु। अभ्यास हुँदै बिस्तार बिस्तार आफ्नो बोध हुँदै आउँछ। जस्तो भात खान लागेको बखतमा हिँडिरहेको छ भन्नु बन्दैन, खान लागेको छ नि। शिष्य, निधि ध्यासन कसरी हुन्छ? श्री गुरुदेव, नचिताई ननिदाई बस्नु नै निधि ध्यासन हो। अलिकति समय पनि नचिताई बस्नुमा ठुलो पुण्य मिल्छ। त्यसलाई स्वरूप चिन्तन भन्दछन्। स्वरूप चिन्तन भएपछि अरू गर्नुपर्ने केही बाँकी रहँदैन। अहिले बाबा शास्त्र नहेरी अफुर भई बसिरहनुहुन्छ। पहिले आँखा देख्नुहुँदा वासिष्ठ हेर्नुहुन्थ्यो। संसारी फुराइ नै रहन्छ, एकबाट अर्को, अर्कोबाट अर्को। यो वस्तु मसिनो हुनाले यिनीहरू देख्न सक्दैनन्। फुराउनुदेखि अरू थाहै हुँदैन। 10-12 दिनसम्म अभ्यास गर्दै गए स्वत अनुभव हुन्छ अनि छोड्न सक्दैन। जस्तो भैरव गोपालहरू यिनीहरूलाई धेरै मानिसको माझमा ल्याइ राखिदिए तापनि आफूलाई भुल्दैनन्। अफुरको अभ्यास गर्दै गएपछि कहिले कहिले फुरण आए पनि विचार आइहाल्छ र नचाहिने काम नलाग्ने कुरा भन्ने थाहा भएपछि त्यसको चिन्तन हटिहाल्छ। काम नलाग्ने कुरालाई कसले फुराइराख्ने? घैँटाभरि मकै भएसम्म त्यसमा आकाश देखिँदैन। घैँटाबाट मकै निकालिदिएपछि के रहन्छ? आकाश मात्र बाँकी रहन्छ। सुन चाँदी अरू केही हुँदैन। त्यस्तै म अहम हुँ, यो मेरो हो भन्ने बुद्धि रहेसम्म आफू देखिँदैन। स्वत आफू प्रकाश बोध अखण्ड व्यापक स्वरूप रहन्छ। ईश्वर भरोसा अभ्यासद्वारा वृत्ति अन्तर्मुख नै गराइराख्नु बडो सुखदायक हुन्छ।
बहिर्मुख वृत्ति दुःखदायक हुन्छ। जस्तो मूर्ख मनुष्यहरू, यिनीहरूको ज्यादा पाप हुनाले सदा बहिर्मुख नै भइरहन्छन्। घडाभरि तेल भए देख्नु, सुन्नुमा हात हाली हेर्नुमा तेल सिवाय अरू केही आउँदैन देखिँदैन। त्यस्तै बहिर्मुख सांसारिक मनुष्यको दृष्टिमा संसारी कुरा सिवाय अरू कहिल्यै देख्नु सुन्नुमा आउँदैन। परिणाम बडो दुःखी भइरहन्छ। खानु लाउनुमा सबै उत्तिकै हो। भक्त पनि खाइपिरहन्छ, संसारी मनुष्य पनि खाइपिरहन्छ, तर भक्त बडो सुखसँग दिन बिताउँछ। अज्ञानी सदा दुखी भइरहन्छ। यति फरक छ। म उत्तराखण्ड 26 वर्ष बसेँ, तर 2-4 दिन जस्तो पनि भएन। ईश्वरको कृपाले सहज सरलसँग व्यतीत भयो। कुनै उपाधि आइपरेन। जसले सच्चा दिलबाट ईश्वरको भरोसा गर्छ, त्यस्ता भक्तलाई ईश्वरले सदा क्षमा गरिराख्नुहुन्छ। जस्तो पिताको हात समाई हिँडिराखेपछि बच्चा कहिल्यै लोट्न पाउँदैन, पिताले रक्षा गरे समाइराख्छन्, त्यस्तै ईश्वरको सच्चा हृदयले भरोसामा रहे सदा अनुकूलता नै मिलिरहन्छ। जस्तो भैरव राम्रोसँग खाइपिरहेको सुखसँग बसिरहेको पनि छ। परमेश्वरको नीति नै बाँधिएको छ। जस्तो काशी जान निस्कि हिँडिरहेपछि एक दिन अवश्य पुगिहालिन्छ, यो नीति हो। त्यस्तै ईश्वरको पनि नीति छ। जो परमेश्वरको भरोसामा रहन्छ उसको योगक्षेमद्वारा ईश्वरले पूर्ण रक्षा गर्नुहुन्छ। परमेश्वर चान्चुन हुनुहुन्न, उहाँ सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, व्यापक हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, सबैभन्दा नजिक आफ्नो हृदयमा विराजमान हुनुहुन्छ। सबै देखिरहनुहुन्छ, जानिरहनुहुन्छ। हामी जस्तो होइन, जे पनि गर्न सक्नुहुन्छ। त्यस्तो परमेश्वरको भरोसा शरणमा परेपछि के हाम्रो अकल्याण होला? सदा कल्याण नै भइरहन्छ। उही परमेश्वरको सदा चिन्तनमा लागिरहनु, उसैमा दिल हुनु, उसैमा बढ्न कोसिस गर्नु नै पहिलो भूमिका हो। सदा उसमा अडिराख्नु दोस्रो भूमिका हो। अन्तमा स्वाभाविक उसैमा दृढता भइहाल्छ, यो तेस्रो भूमिका हो। यसैलाई सोपान भूमिका भन्दछन्। यसमा लाग्न सच्चा दिल हुनु नै पहिलो भूमिका हो। यसैमा दृढता हुनु नै अन्तिम कुरा हो। सत्शास्त्र, साधु, सन्त, महात्मा सबैको निचोड सिद्धान्त कुरा यति हो। सच्चा दिलले लाग्न सक्ने संसारमा दुर्लभ छ। त्यस्ता भक्त थोर बहुत होलान्। स्वप्न र जाग्रतमा कति फरक छ? श्री गुरुदेव, छैन, एकै हो। जस्तो कालो र हरियो कपडामा भेद छैन, कपडै हो, त्यस्तै स्वप्न र जाग्रतमा केही फरक छैन, एकै हो। ऊ आँखा चिम्ली स्वप्न हुन्छ, यो आँखा उगारी स्वप्न हुन्छ, तर यो सबै स्वप्न हो। शिष्य, वासना कहिले नाश हुन्छ? श्री गुरुदेव, ज्ञान भएपछि नाश हुन्छ। कर्मवशात केही फुरे पनि त्यसमा अलमल हुँदैन, आफ्नो स्वरूपमै रमिराख्छ। मानिसले भित्र जस्तो चितायो उही देखिन आउँछ। बाहिर भएको वस्तु केही छैन। जो कुछ संसार ब्रह्माण्ड नै मानिसको पेटभित्र छ। भित्र केही नचिताई बसे बाहिर देखिन केही आउँदैन। त्यसो हुनाले भएको वस्तु केही छैन, चित्तले बनाई भ्रान्तिले देखिएको मात्र हो। जस्तो यो आलमारी जता हेरे पनि काठ सिवाय अरू केही देखिँदैन, काठै काठ छ। चित्तले बनाई वास्तव काठलाई नदेखि मानिसले आलमारी भन्ने वस्तु देखिरहन्छ। त्यस्तै यहाँ पनि परमात्मादेखि भिन्न वस्तु केही छैन। जीव अज्ञानवश मूर्खताले नाना देखिराख्छ र दुःख भोगिराख्छ। जस्तो केटाकेटीले हात्ती घोडा बनाई त्यसैलाई साँचो ठानी त्यो वस्तु नाश भए दुखी भई रुन्छ। बुद्धिमान साँचो ठान्दैन र दुखी पनि हुँदैन। त्यस्तै ज्ञानवानहरूले यो संसारका देखिए सुनिएका वस्तुमा खानु बस्नु हिँड्नु चलिरहे पनि वास्तविक साँचो ठान्दैनन् र दुखी पनि हुँदैनन्। दुःखले छुन पनि सक्दैन, आफ्नो स्वरूपमै रहिरहन्छन्। मुख्य रूपले चित्त यसैमा राख्नु पर्यो,
अरू पदार्थमा गौण हुनु पर्यो। जस्तो मानिस बाटामा हिँडिरहे पनि आफ्नो ध्येय जो छ त्यसैमा रही हिँडिराख्छ, त्यस्तै खानु बस्नु उठ्नु जो कुछ ईश्वरको भरोसामा छोडी आफू विचारमै लागिरहनु। सत्संग सत्शास्त्रमा बल गर्नु पर्यो। दिनको आधा पृष्ठ हेर्ने गरे पनि ठुला ठुला धेरै शास्त्र हेर्न सकिन्छ। फेरि चित्तमा अड्याउँदै लानु पर्यो। जति जति अभ्यास भयो उति उति दृढता हुँदै जान्छ। शिष्य वैरवृत्ति कसरी हटाउने? श्री गुरुदेव, हात गोडाले कर्म गर्दै पनि आफ्नो स्वरूप चिन्तनमा लागिरहनु कर्मयोग हो। सदा वृत्ति अन्तर्मुख गरी विचारमै लागिराख्नु ज्ञान योग हो। निष्कामता भइरहनु भक्ति योग हो। यी सबै योग ज्ञानमा पुर्याइदिने साधन हुन्। संसार निसार छ, सार वस्तु केही छैन, अनित्य छ भन्ने विचार बारम्बार गर्दै त्यसैलाई नै दृढ गर्दै रहनु। त्यसो भए संसारबाट बिस्तार बिस्तार चित्त हट्दै आउँछ। ईश्वरमा भरोसा र सत्शास्त्र गुरुहरूमा श्रद्धा भएकाले म चाँडै नै कल्याणको बाटो लागे। सच्चा दिलले यो मार्गतिर लाग्नेलाई महात्मा भन्दछन्। गेरुवा वस्त्र र मालपुवाले महात्मा बनिँदैन। विषयमा यो होस्, यति भएन भने इच्छा नगर्नु। इच्छाले केही प्राप्त हुँदैन। इच्छाले मम बुद्धि दृढ हुन्छ र संसारमा डुबिहाल्छ। त्यसो हुनाले सदा इच्छादेखि रहित भइराख्नु। त्यसो भए सुखी हुन्छ। इच्छा नरहनु नै परमात्मासँग मिल्नु हो। इच्छाले परमात्मालाई छेकिदिन्छ, संसारतर्फ भुलिया हालिन्छ। संसारी वार्ता चर्चाले केही लाभ हुँदैन, बडो हानि हुन्छ। तसर्थ सधैँ परमात्माको चर्चा वार्ता गर्नुपर्छ। त्यसैले दृढता हुन्छ र आखिरमा उसैमा मिली बडो कल्याण हुन्छ। पहिलो कुरा नै ईश्वर परमात्मामा जो कुछ सब अर्पण गरिदिनु हो। आफू त कर्ता भोक्ता होइन, गर्नेवाला पनि होइन। ईश्वर मायावी हुनाले उहाँ जे पनि गर्न सक्नुहुन्छ। सर्वशक्तिमान हुनुहुन्छ। सबैभन्दा नजिक हृदयमा विराजमान हुनाले उहाँलाई जे पनि थाहा छ। सबैको पालन पनि गरिराख्नु भएको छ। जो कुछ सबै नै गरिराख्नु भएको छ। त्यसो हुनाले हामीलाई के को फिक्री? आफू अकर्ता अभोक्ता प्रकाश स्वरूप मात्र हो। केही गर्ने चिताउने होइन। सबै बोझ परमात्माले नै बोकिराख्नु भएको छ। अज्ञानी परमात्माको भरोसामा पर्नै सक्दैनन्। कर्ता भोक्ता आफैलाई ठानी व्यर्थ अनेक कष्ट उठाइराख्छन्। त्यसो हुनाले परमात्माबाट वियोग हुन्छ। पापले गर्दा जीव सदा बहिर्मुख भई ईश्वरलाई देख्न विचार गर्न सक्दैनन्। परमेश्वरको भरोसामा पर्नु जस्तो ठुलो कल्याण अरू केही छैन। आमाले पुत्रलाई जति प्यारो गर्नुहुन्छ त्योभन्दा धेरै धेरै परमात्मा भक्तलाई प्यारो गर्नुहुन्छ। अर्को कुरा, संसारमा त्यस्तो मित्र अरू को होला? कहीँ गए पनि सुख दुःख कष्टै कष्ट परे पनि साथ रहने त्योभन्दा ठुलो मित्र अरू को होला? फेरि अर्को कुरा, परमेश्वरको भरोसामा आफूलाई छोडिदिनाले भक्त परमात्माको हुन्छ र त्यसको अकल्याण कहिल्यै हुँदैन। जो कुछ परमात्माले पुर्याइदिनुहुन्छ, जस्तो ब्रह्मचारी बाबाले मलाई आशीर्वाद छ भनी पठाउनु भयो। मैले आशीर्वाद मागी पठाएको थिइनँ। परमात्मा बडो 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 दयालु हुनुहुन्छ, दया गर्नुहुन्छ। केही निमित्त खडा गराई सबै आफैले पुर्याइदिनुहुन्छ। परमात्मा सर्वव्यापी हुनाले सबैको हृदयको कुरा थाहा पाउनुहुन्छ। वास्तवमा ऊ परमात्मा आफू नै हो। के यसमा तिम्रो चाहना बढ्दै गएको छ? शिष्य, चाहना बढेको छ। श्री गुरुदेव भन्नुहुन्छ, यसमा चाहना बढ्नु नै ठुलो पुण्यको फल हो। मौकामा यसलाई बढाइहाल्नुपर्छ। जीवनको ठेगान छैन। मनुष्य जीवन अपूर्व छ। अर्को योनिमा केही साधन बन्दैन। त्यसो हुनाले यो मनुष्य योनिमा आफ्नो काम सकिराख्नुपर्छ। भोलिसम्म बाँचिरहनु बडो आश्चर्य हो। नाश हुनुमा आश्चर्य होइन। खेती व्यापार चल्दै रहन्छ, चलिरहेको पनि छ। बुद्धिमान मनुष्यले आफ्नो कल्याण अवसरमा गरिहाल्नुपर्छ। अरू कसैले केही गरिदिन सक्दैन। धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्रीको सुवास, भक्तिको आभास। मंगलदीप मैरीगोल्ड पूजा अगरबत्ती।